नेपाल मदिरा व्यवसाय महासंघ केन्द्रीय अध्यक्ष सोनाम शर्माले मदिरा व्यवसायमा केही गलत व्यक्तिका कारण समग्र पेसा धरापमा परेको गुनासो गर्नुभएको छ। कारोबार अनुसार समयमा घर तिर्ने, कागजपत्र सही ढंगले राख्ने हो भने कुनै समस्या नआउने उहाँले दावी गर्नुभयो। मदिरा व्यवसाय संघ रूपन्देहीको 14 वार्षिक साधारण सभाको उद्घाटन गर्दै केन्द्रीय अध्यक्ष शर्माले सरकारप्रति औला ठड्याउने भन्दा पनि पेसालाई सुदृढीकरणतर्फ लैजानुपर्ने सुझाव दिनुभयो। पेसामा इमान्दार नहुँदा आफ्नो दैनिकी नै मुद्दा मामिला र कारोबार मिलाउने मात्रै बनेको भन्दै पेसाको सुदृढीकरणमा सबैले जोड दिन शेर्पाले आग्रह गर्नुभयो। सुविधा सम्पन्न संस्थाको भवन निर्माणमा 1 करोड रुपियाँको लागत जुटाउन सफल भएको उहाँले बताउनु भयो। रुकुम जिल्लामा मदिरा निषेध गरेको अवस्थामा मुद्दा लडेर सफलता प्राप्त गरेको भन्दै व्यवसायमा आउने समस्या समाधानमा एकजुट भएर लाग्नुपर्ने उहाँले बताउनु भयो। कार्यक्रममा आन्तरिक राजस्व कार्यालय भैरहवाका कर अधिकृत जग्गुलाल खनालले सरकारबाट लिएको लक्ष्य प्राप्त नगरेको कारण अनुगमन अघि बढाउन बाध्य भएको बताउनु भयो। राज्य आर्थिक कठिनाईमा रहेको र लक्ष्यभन्दा कम प्राप्ति भएको हुँदा सरकार बाध्य भएर कर अनुसारको पालना गराउन लागेको उहाँको दावी छ। कार्यालयले मङ्सिरमा 60% लक्ष्य हासिल गरेको र पौषमा केवल 9% मात्रै लक्ष्य हासिल गर्न सफल भएको तथ्याङ्क दिँदै उहाँले सबैभन्दा बढी मदिरा उद्योग संघको करको सरोकार राखिने हुँदा पनि अनुगमनलाई कडाई गरिने बताउनु भयो। मदिरा अवैध र अन्तर्शुल्कको स्टिकर अवैध जस्ता दुवै प्रकारको समस्याहरू देखिएको उहाँले बताउनु भयो। कार्यक्रममा महासंघका निवर्तमान अध्यक्ष कृष्ण नेपालले संस्था स्थापनाको मूल उद्देश्य अनुसार अघि बढेको बताउनु भयो। मदिरा व्यवसाय देशभरिकै अब्बल संस्था भएको उहाँले दावी गर्नुभयो। संस्थागत रूपमा अघि बढाउने कामहरू गरिरहेको भन्दै उहाँले व्यवसायहरू मिल्नुको विकल्प नरहेको बताउनु भयो। अवैध मदिराको परिभाषाप्रति प्रहरी प्रशासनको दृष्टिकोण सही हुनुपर्ने उहाँले सुझाउनु भयो। उद्योगबाट उत्पादित मदिरा ट्याग र सिल लगाएर व्यवसाय पुग्दा गलत ढङ्गबाट गरेको उहाँले दुखेसो व्यक्त गर्नुभयो। कार्यक्रममा महासंघका केन्द्रीय उपाध्यक्ष मृगेन्द्र गोविन्द श्रेष्ठले हरेक वस्तुको आआफ्नो ठाउँमा महत्व रहेको बताउनुभयो। मदिरा सेवनले नभई अत्याधिक मदिरा सेवनका कारण दुर्घटना हुने कुरा समाजमा सही ढङ्गको व्याख्या र सचेतना जगाउन जरुरी रहेको उहाँले बताउनुभयो।